नमस्ते, म कलाकार जय किसान बस्नेत। तपाईहरु हेर्दै हुनुहुन्छ महाकुलुङ टेलिभिजन। मैले महाकुलुङ टेलिभिजनको प्रत्येक भिडियोहरु हेरेर लाइक, कमेन्ट, शेयर गर्ने गरेको छु। तपाईहरुले पनि गरिदिनु होला र विशेष गरेर यो महाकुलुङ टेलिभिजनलाई सब्स्क्राइब चाहिँ अवश्य पनि गरिदिनु होला। धन्यवाद। विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन। नमस्कार, महाकुलुङ टेलिभिजनको पर्दामा यहाँलाई हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरु, यतिखेर हामी राजधानी काठमाडौँदेखि निकै दूरमा रहेको सोलुखुम्बु जिल्लामा छौं र सोलुखुम्बु जिल्लाको विशेष गरेर महाकुलुङ गाउँपालिकाको एउटा आज अत्यन्तै पिपी सेट आएको छ काठमाडौँबाट र यसको विषयमा विशेष गरेर यहाँलाई हामी अपडेट गराइरहेका छौं। दर्शक महानुभावहरु, विशेष गरेर नोभेल कोरोना भाइरस कोभिड-19ले यतिखेर विश्व नै आक्रान्त भइरहेको अवस्थामा विशेष गरेर महाकुलुङ गाउँपालिकाले पहल कदमी महाकुलुङ गाउँपालिका स्वास्थ्य शाखाको पहल कदमीमा विशेष गरेर महाकुलुङ गाउँपालिकाका सम्पूर्ण स्वास्थ्य कर्मीहरूको प्रत्येक स्वास्थ्य कर्मीहरूको लागि एक सेट शिरदेखि पाउसम्म, खुट्टादेखि माथि टाउकोसम्मको पिपी सेट विशेश गरेर आइपुगेको हामीलाई अनौपचारिक रूपमा हाम्रो महाकुलुङ गाउँपालिका स्वास्थ्य शाखाका प्रमुख विशेष गरेर हरि आचार्यज्यूले हामीलाई जानकारी प्राप्त गराउनु भएको छ र यसको विषयमा थप विवरण यहाँलाई दिनेछौँ। र विशेष गरेर अहिले यतिखेर हामी कुलुङ कोशिका गाउँपालिका र विशेष गरेर सुताङ महाकुलुङ गाउँपालिका जोडिने एउटा बेली ब्रिज कोशी नदीमा रहेको एउटा अत्यन्तै नयाँ योजना पनि सम्पन्न भएको छ। बेली ब्रिज सम्पन्न भएको छ। यो बेली ब्रिजमा हेर यहाँको बिचमा हामी पिपी सेटको विषयमा जानकारी गराइरहेका छौँ र पिपी सेट आएको छ। महाकुलुङ गाउँपालिकाका सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई छ या पुग्दैन यसको विषयमा हामी थप जानकारी गराउनेछौँ। हाम्रो स्वास्थ्य शाखाका प्रमुख हरि आचार्यज्यू पनि गाडीबाट सामान काट्दै हुनुहुन्छ भने केही साथीहरूले विशेष गरेर पारी तार्ने काम पनि गरिरहनु भएको छ र पारीबाट महाकुलुङ गाउँपालिकाबाट बिहानै हामी गाडी लिएर यो पिपी सेट लिनको लागि आएका छौँ भने हिजो मात्रै थुलुङ दुधकौशिका गाउँपालिकासम्म पिपी सेट आइपुगेको जानकारी प्राप्त अनुसार आज हामी 21 गते आजको दिन चाहिँ 20 गतेको दिन रहेको छ। जेठ महिनाको 20 गतेको दिन यो भिडियो हामीले निर्माण गरिरहेका छौँ भने यतिखेर यो पिपी सेट चाहिँ विशेष गरेर आइपुगेको हामी तपाईलाई जानकारी गराउन चाहन्छौँ र यसको विषयमा थप विवरण यहाँलाई हामी पक्कै पनि जानकारी गराउनेछौँ। यतिखेर महाकुलुङ गाउँपालिकाका अध्यक्ष सागर किरातीज्यू पनि हामीसँग हुनुहुन्छ भने स्वास्थ्य शाखाका हरि आचार्यज्यू पनि हामीसँग हुनुहुन्छ। विशेष गरेर थप विवरणको लागि हरि सरसँग हामी जानकारी लिनेछौँ। हजुर दर्शक महानुभावहरु, यतिखेर विशेष गरेर महाकुलुङ गाउँपालिकामा आइपुगेको पिपी सेटको विषयमा हामी जानकारी गराइरहेका छौँ। यसको विषयमा थप संवाद गर्नको लागि यतिखेर हामी महाकुलुङ गाउँपालिकाका स्वास्थ्य संयोजक स्वास्थ्य शाखाका प्रमुख हरि आचार्यज्यू हामी सामु हुनुहुन्छ। म सर्वप्रथम हरि सरलाई हार्दिकपूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ हरि सर। आज पिपी सेट काठमाडौँदेखि महाकुलुङ गाउँपालिकासम्म आइपुगेको छ। विशेष यहाँको टिम लगायत यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। यो पिपी सेट कतिवटा आयो र कसले पठाएको यसको विषयमा थोरै जानकारी गराइदिनुहोस्। खास गरी तपाईँलाई थाहा भएन अहिले हामी खोलेर पनि पक्कै पनि महाकुलुङ गाउँपालिका पुगिसके पछाडि पक्कै पनि हामी
भाइरस कोभिड-19 ले यतिखेर विश्व नै आक्रान्त भइरहेको अवस्थामा के सन्देश प्रवाह गर्न चाहन्छु महाकुलुङवासी लगायत विश्वभर छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई के सन्देश प्रवाह गर्न चाहन्छु एउटा स्वास्थ्य हामीलाई चाहिँ सहयोग प्रदान गरेको छ। त्यसको लागि अब यहाँहरूले निर्धक्क भएर आफ्नो कार्यक्षेत्रमा काम गर्नुभयो। हस्, थ्याङ्क यू सो मच सर यहाँ हजुर दर्शक मानवहरू, साँच्चीकै भनिन्छ स्वास्थ्य कर्मीहरू यतिखेर आफ्नो ज्यानलाई खराबमा पारेर आफ्नो ज्यानलाई जोखिममा राखेर आगोको ज्वालाभित्रै खेलिराख्नुपर्ने अवस्था बाध्यात्मक परिस्थिति रहेको छ र अत्यन्तै विकसित राष्ट्र स्पेन, इटाली, अमेरिका, चाइना जस्तो देशले त यो महामारीलाई रोक्न कन्ट्रोल गर्नको लागि निकै हम्मे भएको छ भने हाम्रो अविकसित देश नेपाल जस्तो गरिबीको रेखामुनि जिउन बाध्य भएका देश अर्थात् यो देशको जनता अर्थात् यहाँका स्वास्थ्य कर्मीहरू यहाँ अत्यन्तै जोखिममा रहेको छ। त्यसले गर्दाखेरि सम्बन्धित निकायको सम्बन्धित सरकारवाला र विशेष गरी स्थानीय तह, प्रदेश सरकार, सङ्घीय सरकार, केन्द्रीय सरकारको समयमै ध्यान आकर्षण गर्छ। दर्शक मानवहरू, यहाँले देख्न सक्नुहुन्छ कोभिड-19 नोभेल कोरोना भाइरसको कारण विश्व नै आक्रान्त भइरहेको अवस्थामा यतिखेर महाकुलुङ गाउँपालिकाको पिपी सेट विशेष गरेर काठमाडौँबाट आइपुगेको छ। यो गाडी यहाँलाई देखाइरहेका छौँ। यसमा विशेष गरेर महाकुलुङ गाउँपालिका भरिको स्वास्थ्य कर्मीहरूको लागि, प्रत्येक स्वास्थ्य कर्मीहरूको लागि एक सेट पिपी सेट आइसकेको हामीलाई महाकुलुङ गाउँपालिका का स्वास्थ्य शाखाका प्रमुख हरि आचार्यज्यूले अनौपचारिक रूपमा जानकारी दिइसक्नु भएको छ भने थप विवरण उहाँसँग हामी जोडिनेछौँ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो हरि आचार्यज्यूले पनि खोलिराख्नु भएको छ। यहाँ पिपी सेट हामी देखाउनेछौँ दर्शक मानवहरू। यतिखेर महाकुलुङ गाउँपालिकाका अध्यक्ष सागर किरातीज्यूले पनि पिपी सेट पारीबाट वारी तार्ने काम गरिराख्नु भएको छ। यतिखेर हामी थुलुङ दुधकौसीका गाउँपालिकाको साइडमा बसेर यो भिडियो निर्माण गरिरहेका छौँ दर्शक मानवहरू। र विशेष गरेर यतिखेर हाम्रो सागर किरातीज्यूले पनि ठुलो पोका बोकिराख्नु भएको छ र पारी तार्ने काम भइरहेको छ भकाभक। र विशेष गरेर यो पिपी सेटको लागि जसले स्पोन्सर गर्नुभएको छ जुन संस्थालाई विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र यतिखेर महाकुलुङ गाउँपालिका वडा नम्बर 4 का सदस्य नारद कुलुङ पनि भकाभक विशेष गरेर यो पिपी सेट ओसार पुसारको लागि खटिराख्नु भएको छ भने हरि आचार्यज्यू आफै स्वयं खटिराख्नु भएको छ। र सम्पूर्ण सरकारवाला जसले यो महाकुलुङ गाउँपालिकालाई विशेष गरेर सहयोग प्रदान गर्नुभएको छ यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छौँ, विशेष धन्यवाद दिन चाहन्छौँ दर्शक मानवहरू। र यसरी नै महाकुलुङ गाउँपालिकालाई सदाबहार यहाँहरूको साथ सहयोगको खाँचो पक्कै पनि रहेको छ। र अब थप जानकारीको लागि हामी महाकुलुङ गाउँपालिका स्वास्थ्य शाखाका हरि आचार्यज्यूसँग जोडिनेछौँ। हामीसँगै रहनुहोला। हजुर दर्शक मानवहरू, यतिखेर विशेष गरेर एक्सन फर नेपालले विशेष गरेर महाकुलुङ गाउँपालिकालाई सहयोग गरेको पिपी सेट लगायतका सम्पूर्ण सामग्री यतिखेर आइपुगेको छ। यसको विषयमा थप जानकारी दिनुको लागि महाकुलुङ गाउँपालिकाका अध्यक्ष सागर किरातीज्यू हामी माझ हुनुहुन्छ। सागर सरलाई म सर्वप्रथम स्वागत गर्न चाहन्छु। स्वागत छ। हुन्छ, सेवाकै नमस्कार। त्यसै गरेर आज एक्सन फर नेपालले सहयोग प्रदान गर्नुभएको पिपी सेट लगायतका सम्पूर्ण सामग्री महाकुलुङ गाउँपालिका आइपुग्नै लागेको छ। यतिखेर दुधकोशी नदीको किनारमा रहेर हामीले यो भिडियो निर्माण गरिरहेका छौँ। के भन्न चाहनुहुन्छ? जसरी यो विश्वव्यापी रूपमा फैलिरहेको जुन महामारीको रूपमा फैलिरहेको कोभिड-19 कोरोना भाइरसको कारणले मानव जीवन जसरी अस्तव्यस्त भइरहेको छ, यसमा जसरी यो कोरोना भाइरस सङ्क्रमण हुन नदिनको लागि
कोरोना भाइरससँग चाहिँ जुझ्नको लागि यसलाई अझ रोकथाम गर्नको लागि जुन ढङ्गले चाहिँ हाम्रो गाउँपालिकाको समन्वयमा एक्सन फर नेपालले हामीलाई जुन हाम्रो गाउँपालिकामा चाहिँ कार्यरत सम्पूर्ण स्वास्थ्य कर्मीहरूको लागि जुन हाम्रो स्वास्थ्य संस्थाको लागि हाम्रो गाउँपालिकावासीहरूको लागि जसरी यो यति ठुलो भोलुमको चाहिँ जो सहयोग गर्नुभएको छ कि यहाँ तपाईँ हामीले देखिरहेका छौँ जम्मा 36 कार्टन यहाँ चाहिँ प्याक गरेर उहाँले यहाँ चाहिँ हामीलाई पठाइदिनु भएको छ। अहिले भर्खरै मात्रै हामीले यहाँ चाहिँ जिम्मा लिने काम जो यहाँ चाहिँ गरिरहेका छौँ र अहिले अझ यो सुखद कुरा जो यो चाहिँ दुधकोशी नदी वास्तवमै यहाँ चाहिँ यो निकै लामो के भन्दा पर्खाइपछि निकै ठुलो यो मेहनत र सङ्घर्ष सबैको चाहिँ जुन एउटा साझा सामूहिक पहल र प्रयासपछि जसरी यो चाहिँ निर्माण सम्पन्न हुँदै गरेको यो बेली ब्रिजमा हामी बसेर चाहिँ जसरी यो एक्सन फर नेपालले उपलब्ध गराएको जुन सामान हामीले चाहिँ यहाँ बुझ्ने काम बुझिलिने काम गरिरहेका छौँ। जसरी उहाँले यो एकदमै यो सामान यति गुणस्तर सामान जो कि यहाँ चाहिँ अझ WHO को चाहिँ टिम समेत यहाँ चाहिँ सहभागी भएर PPE सेटको सन्दर्भमा अन्य सेनिटाइजरदेखि लिएर ग्लोभ्स मास्कदेखि लिएर अन्य जुन यहाँ चाहिँ सामग्रीहरू छन् सबै यी सामग्रीहरूलाई चाहिँ जसरी उहाँले गुणस्तर प्रमाणित गरेर त्यहाँबाट गुणस्तर प्रुफ भएको जुन सामग्री हामीलाई उपलब्ध गराउनु भएको छ पक्कै पनि यो उहाँहरूको सहयोगको निम्ति हामी गाउँपालिकावासीको तर्फबाट एक्सन फर नेपाल परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। जस्तो नोभेल कोरोना भाइरस कोभिड-19ले यतिखेर तपाईँले भने जस्तै विश्व नै आक्रान्त भएको छ। त्यही मानिसहरूको आम नागरिकहरूको मानसपटलमा त्रास डर एक किसिमको भइरहेको छ। यो हुँदै गर्दाखेरि नेपालमा पनि दिन 2 गुणा रात 4 गुणा विशेष गरेर कोरोना सङ्क्रमणको पुष्टि थप बढिरहेको छ। यो अवस्थामा विशेष गरेर नेपाल सरकारलाई अर्थात् प्रदेश सरकारलाई अर्थात् स्थानीय तहले चाहिँ के सावधानी अपनाउनु पर्छ जस्तो लाग्छ? के सन्देश प्रभाव गर्न चाहनुहुन्छ एउटा गाउँपालिकाको अर्थात् स्थानीयको प्रमुखको नाताले? मैले आफ्नो के भन्दा अनुभवमा मैले आफूले महसुस गर्दै गर्दा वास्तवमै जसरी यो चाहिँ कोरोना भाइरस सङ्क्रमणलाई चाहिँ प्रतिरोध गर्नको निम्ति अर्थात् यसलाई सङ्क्रमण हुन नदिनको निम्ति जुन ढङ्गको चाहिँ एउटा अवेरनेसको कुरा छ जसरी अझ यसमा चाहिँ ती सामग्रीहरू अझ यहाँ चाहिँ जुटाउनु पर्ने कुराहरूको सन्दर्भमा पनि वास्तवमै हामीले सङ्घीय सरकार र प्रदेश सरकारबाट जुन भोलुमको जुन उचाइको हामीले अपेक्षा गऱ्यौँ वास्तवमै त्यो के भन्दा हाम्रो अपेक्षा अनुसारको त्यो स्वास्थ्य सामग्री त्यो ढङ्गको हामीले चाहिँ अझ सहयोगको यहाँ चाहिँ भोलम यहाँ के पाउन नसकेको एउटा दुःखद कुरा पनि म यो होइन सन्दर्भमा राख्न चाहन्छु। र हामीले गाउँपालिकाले आफ्नो तवरबाट जसरी प्रयास गऱ्यौँ र गाउँपालिकाको प्रयासले मात्र हामीले चाहिँ यहाँ अझ सम्भव नहुने हुँदाखेरि हाम्रो गाउँपालिकामा कार्यरत विभिन्न सङ्घ संस्थाहरू जस्तै अहिले तपाईँले देखिराख्नु भएको छ एक्सन फर नेपाल र यसै गरी टी फाउन्डेसन नेपाल इको हिमाल मानव अधिकार विकास संस्था र यसै गरी हिमालयन ट्रस्टदेखि लिएर जुन दक्षिण कोरियामा रहनुभएका चाहिँ हाम्रा दाजुभाइ हाम्रा दिदीबहिनीहरू र यसै गरी नेपालका चाहिँ जो नेपालमै पनि रहनुभएका मनकारी हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरू समेत चाहिँ व्यक्तित्वहरूको समेत सहयोग लिएर जसरी हामीले अझ हाम्रो गाउँपालिकालाई चाहिँ कोरोना मुक्त गाउँपालिका भनेर हामीले चाहिँ एउटा वास्तवमै त्यो दृढ अठोटका साथ सङ्क्रमण मुक्त के तथा गाउँपालिका सधैँभरि कायम राख्ने एउटा अभियानमा हामी अवराधन गरिरहेका छौँ र यसमा सङ्घीय सरकार प्रदेश सरकारको तर्फबाट अझ यहाँ अहिले जसरी नीति तथा कार्यक्रम पनि प्रस्तुत भइसकेको छ हुन त नीति तथा कार्यक्रममा केही न केही रूपमा यहाँ सम्बोधन त भएको छ तरै पनि जुन अहिलेको यो महामारीको चाहिँ एउटा कोरोना भाइरसको जुन बढ्दो क्रमहरू जसरी यो चाहिँ चुलिँदै गइरहेको छ यो अवस्थामा झन् जटिलताहरू थपिँदै गएको छ र स्थानीय सरकारको तर्फबाट पनि हामीले अझ यहाँ चाहिँ के देखिरहेका छौँ भने अबको हाम्रो कार्यक्रम चाहिँ जो यहाँ विकास निर्माणको के भन्दा पाटोतिर भन्दा पनि पक्कै पनि अब हामी छिटै नै यहाँ चाहिँ स्थानीय सरकारको तर्फबाट गाउँपालिकाको तर्फबाट अब निर्माण गर्दै गरेको कार्यक्रममा पनि हामीले उच्च प्राथमिकतामा राखेर यो कोरोना भाइरस
लाई रोकथाम अथवा सङ्क्रमण हुन नदिनको लागि यसको रोकथाम यसलाई अझ गर्ने जुन कार्यक्रम नै हामी अझ यतातर्फ केन्द्रित गर्नेछौँ भन्ने मैले त्यो ढङ्गले सोचिरहेको छु। हामीले अबको गाउँ सभाबाट त्यही ढङ्गले चाहिँ जस्तो अध्यक्षज्यू जस्तो एक किसिमको सङ्घीय सरकारले नेपाल सरकारले भनौँ जस्तो आफ्नो प्रत्येक गाउँपालिकाको अर्थात् आफ्नो भूगोलको नागरिकहरू विदेशिनु भएको छ, ती विदेशीका नागरिकहरूलाई चाहिँ उद्धार सिधै काठमाडौँको एयरपोर्टमा गर्ने र सिधै आफ्नो भूगोलमा पठाउने अर्थात् गाउँपालिका नगरपालिकालाई पठाउने र जिम्मेवारी चाहिँ त्यही स्थानीय तह स्थानीय सरकार त्यही कोही गाउँपालिका नगरपालिकालाई जिम्मा लाउने भन्ने एक किसिमको निर्णय पनि गरेको थियो। यसो गर्दाखेरि त थप चुनौती बढिरहेको छ जस्तो मलाई महसुस भएको छ। के भन्न चाहनुहुन्छ नेपाल सरकारलाई अर्थात् केन्द्रीय सङ्घीय सरकारले? स्वाभाविक रूपमा जति पनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशको भूमिमा हुनुहुन्छ र उहाँहरू जसरी विदेशबाट नेपालमा के भन्दा ल्याउनको निम्ति अर्थात् आफ्नो जन्म के भन्दा आफ्नो देशमा के भन्दा स्वदेशमा फर्काउनको निम्ति जसरी सङ्घीय सरकारले एउटा यो मानवीय के भन्दा निर्णय गर्दैछ, पक्कै पनि यो स्वागत योग्य के भन्दा निर्णय हो र हाम्रो के भन्दा यो चाहिँ जिम्मेवारी पनि हो, यो दायित्व पनि हो र सँगसँगै स्वाभाविक रूपमा तपाईँले भन्नुभयो जस्तै यो जुन जसरी चाहिँ हाम्रा विदेशमा रहनुभएका रोजीरोटीको सिलसिलामा रहनुहुने हाम्रा नेपाली दाजुभाइ एवं दिदीबहिनीहरूलाई स्वदेश फर्काउँदै गर्दा चुनौती नथपिने होइनन्, चुनौती थपिन्छन्। तर हामीले यसलाई चुनौतीको रूपमा मात्रै लिनु हुँदैन कि हामीले पक्कै पनि यहाँ हामीसँग जो थपिँदै गरेका बरु जिम्मेवारी हो, त्यो जिम्मेवारीलाई हामीले विवेकपूर्ण ढङ्गले असाध्यै हामीले चाहिँ सचेततापूर्वक सावधानीपूर्वक यसलाई कसरी अझ उहाँलाई व्यवस्थापन गर्ने भन्नेतर्फ त्यो के भन्दा सोच्न जरुरी छ। र जुन यहाँ चाहिँ अझ विदेशको भूमिमा त नेपाल सरकारले नल्याइकनै पनि सङ्घीय सरकारले नल्याइकनै पनि कतिपयले अमानवीय ढङ्गले त्यहाँबाट लखेट्ने जुन खालका अमानवीय जुन प्रपञ्चहरू पनि भइरहेका छन्, यो प्रति मेरो एकदमै गहिरो दुःख छ। यसलाई म खेद व्यक्त गर्न चाहन्छु। जसरी अमानवीय ढङ्गले चाहिँ काम लागे भाडा अफाले ठाडा भने जस्तो काम लाउने बेलामा लाउने, जब यहाँ चाहिँ विपत्ति र आपत्ति आइलागेपछि त्यहाँबाट लखेट्ने अमानवीय ढङ्गले जुन काम भइरहेको छ, यो असाध्यै घोर निन्दनीय छ र त्यसैले यसप्रति दुःख पनि व्यक्त गर्न चाहन्छु। र हाम्रो जसरी नेपालमा अहिले चाहिँ आइरहनु भएको हाम्रा दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको सन्दर्भमा व्यवस्थापन गर्नको निम्ति हामीले जसरी अहिले तपाईँले देखिरहनु भएको छ, अब पक्कै पनि छिटै नै हामी यहाँ चाहिँ अझ हाम्रा गाउँपालिकाबाट लगभग यो चाहिँ प्रत्येक वडाबाट विवरण सङ्कलन भएर चाहिँ हामीले माथि फरवार्ड गर्ने काम भइरहेको छ। र त्यही अनुरूप जो हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू हाम्रो गाउँपालिकाका नागरिकहरू चाहिँ जसरी यहाँ आउँदै हुनुहुन्छ, उहाँहरूलाई हामी अझ यहाँ चाहिँ एकदमै क्वारेन्टाइनमा के भन्दा राख्नको निम्ति जो हामीले चाहिँ गाउँपालिकाले निर्माण गरेको क्वारेन्टाइन त्यो एकदमै सानो के भन्दा क्यापेसिटीको छ, सानो क्षमताको छ। त्यसलाई अझ हामी चाहिँ क्यापेसिटी बढाउने अपग्रेड गर्ने भनेर अस्ति हामीले 13 गाउँपालिकाको बैठकमा एकदम मिहिन ढङ्गले छलफल गरेर त्यसमा निर्णय पनि गरेका छौँ। केही रकमान्तर गरेर बजेट त्यहाँ चाहिँ हामीले कोषमा चाहिँ जुन यो कोरोना कोषमा चाहिँ बजेट समेत हामीले त्यो चाहिँ स्ट्यान्ड बाई राखेका छौँ। र जुन अहिले हाम्रो चाहिँ यो स्वास्थ्य सामग्री जसरी एक्सन फर नेपालले बजेटको कुरा गरिसक्नुभयो, जस्तो हामी अन्त्यमन्त्रीमा पनि छौँ जस्तो मानवहरू विशेष गरेर कोरोना सङ्क्रमणको लागि लड्नको लागि महाकुलुङ गाउँपालिकाले विभिन्न चाहिँ कर्मचारीदेखि लिएर जनप्रतिनिधिहरूको पनि चाहिँ आफ्नो विशेष गरेर एक महिना 1 दिनको आफ्नो तलबहरू जम्मा गर्नुभएको छ। अत्यन्तै सम्मानयोग्य छ, एकदमै सेल्युट गर्न चाहन्छौँ यस कार्यक्रम मार्फत नै। ती बजेटहरू अहिले ठ्याक्कै हाम्रो पब्लिकलाई नागरिकलाई जानकारी गराउनु पर्दाखेरि कति जतिको हाराहारीमा पुगिन्छ? हाम्रो बजेट भोलमका हिसाबले पक्कै पनि धेरै ठुलो नै हामीले यो कोरोना सङ्क्रमण रोकथाम यसको चाहिँ फेरि पनि पूर्व तयारीको जुन सन्दर्भमा र त्यसपछि यही कोरोना भाइरसको कारणले जसरी नेपालमा पनि उत्पन्न जुन सिर्जित जुन परिस्थितिलाई चाहिँ अझ सामना गर्नको निम्ति जसरी काठमाडौँमा चाहिँ लकडाउनमा चाहिँ थुनेर बस्नुभएका हाम्रा नागरिकहरूलाई हामीले यहाँ भित्र्याउने अर्थात् गाउँपालिका ल्याउने र त्यसपछि अझ काठमाडौँमै बाध्यताले त्यहाँ चाहिँ रोकिएर थुनेर बस्नु परेका कतिपय बाध्यताले त्यहीँ बस्नु परेका हाम्रा नागरिकहरूलाई हामीले राहत गर्ने काम समेत गर्दै गर्दा आइसोलेसन वार्डदेखि क्वारेन्टाइनदेखि लिएर हामीले जुन अवेरनेसका कामदेखि लिएर जसरी गाउँपालिका वडाबाटै पनि मास्क निर्माण गरेर चाहिँ वितरण गर्नेदेखि जो सार्वजनिक स्थलमा चाहिँ हात धुने जुन ठाउँसम्मको चाहिँ निर्माण गर्दै गर्दाखेरि हाम्रो निकै ठुलो बजेटहरू त्यहाँ खर्च भइसक्यो।
छ र त्यसैले अझ पक्कै पनि त्यति मात्रै अब खर्चले पुग्नेवाला छैन, त्यो रकमको के त भोलमले मात्रै यहाँ धान्नेवाला छैनन् र त्यसैले अझ हामीले यो अबको निर्माण गर्ने जुन बजेटमा समेत एकदमै उच्च प्रायोरिटीमा राखेर पहिलो नम्बरमा हाम्रो जीवन हो हैन, पहिलो नम्बरमा हाम्रो जीवन हो, हाम्रो स्वास्थ्य हो। हामी के भन्दा हाम्रो जीवन रह्यो भने न अरू के भन्दा हामी त्यो चाहिँ सेकेन्डरी पार्ट हो भन्ने हिसाबले हामीले त्यो ढङ्गले चाहिँ यहाँ अबको बजेटमा पनि त्यसरी सोचिरहेका छौँ। र जो तपाईँले भन्दै हुनुहुन्थ्यो कि यहाँ चाहिँ हाम्रो गाउँपालिकामै कार्यरत सम्पूर्ण कर्मचारी साथीहरू र त्यसपछि हामी जनप्रतिनिधिको टिम पदाधिकारी टिमको समेत गरेर जुन हामीले चाहिँ यो कोरोना कोषमा जुन बजेट हामीले चाहिँ त्यहाँ आफ्नो तलब बापतको र आफ्नो पारिश्रमिक बापतको चाहिँ जुन त्यहाँ त्यो कोरोना कोषमा जम्मै गर्दै गर्दाखेरि जम्मा 15,58,316 रुपैयाँ भएको छ र त्यो चाहिँ होइन त्यो भनेको चाहिँ जनप्रतिनिधिको चाहिँ 1 महिना 1 दिनको र त्यसपछि त्यसमा हाम्रो चाहिँ 3 नम्बर वडाका अध्यक्ष टेकबहादुर राई उहाँले चाहिँ अझ 3 महिनाको स्वघोषित रूपमा उहाँले त्यहाँ आफ्नो पारिश्रमिक जम्मा गर्नुभएको छ र यसै गरी हाम्रो चाहिँ कर्मचारी साथीहरूको सन्दर्भमा अधिकृत लेभलका कर्मचारीहरूको जम्मा 12 दिनको र त्यसपछि हाम्रो जुन यहाँ चाहिँ अधिकृतभन्दा तलका चाहिँ कर्मचारीहरूको चाहिँ जम्मा 7 दिनको गरेर चाहिँ र स्वास्थ्य संस्थामा कार्यरत जति पनि हाम्रा स्वास्थ्य कर्मीहरू हुनुहुन्छ अग्रपनमा अग्रमोर्चामा लडिराख्नुहुने स्वास्थ्य कर्मीहरूको हामीले त्यहाँ चाहिँ अझ उहाँलाई हामीले उहाँहरूको चाहिँ तलबबाट कटौती गरेका छैनौँ। तर स्वघोषित रूपमा हाम्रो स्वास्थ्य संयोजक हरिप्रसाद आचार्य र अनमी उमादेवी राई उहाँले चाहिँ स्वघोषित रूपमा 7 दिनको आफ्नो पारिश्रमिक चाहिँ यो कोरोना कोषमा जम्मा गर्दाखेरि त्यो हुन आएको रकम हो र यसमा अझ हामीले चाहिँ गाउँपालिकाको पहिला जुन यो चाहिँ आर्थिक वर्ष 76-77 को बजेटमा चाहिँ हामीले जुन यो चाहिँ विपद शीर्षकमा चाहिँ जो राखेको 15 लाख बजेट यही कोरोना कोषमै हामीले खर्च गरिरहेका छौँ र यसै गरी हामीले चाहिँ अझ अन्य के भन्दा योजनाका चाहिँ बजेटहरूलाई पनि रकमान्तर गरेर यहाँ चाहिँ हामीले तानेका छौँ जो 15 लाख अघिल्लो कार्यपालिकाको बैठकले र अहिलेको जुन यो 13औं अस्तिको चाहिँ 13औं गाउँ कार्यपालिकाको बैठकले पनि जम्मा 15 लाख गर्दै गर्दाखेरि हामीसँग झन्डै 60 लाखको के भन्दा 60 लाख अझ त्योभन्दा अलिकति बढी हामीसँग चाहिँ भोलम को चाहिँ के भन्दा बजेट त्यो कोषमा हामीले जम्मा गरेर त्यहाँबाट जुन हामीले चाहिँ यहाँ राहतको चाहिँ प्याकेजदेखि लिएर जुन काठमाडौँदेखि यहाँ चाहिँ गाउँपालिकावासीहरूलाई चाहिँ यहाँ ल्याउनेदेखि लिएर अझ अहिले हामीले चाहिँ यो जुन पूर्व तयारीका चाहिँ कामहरू चाहिँ यही मार्फत हामीले गरिरहेका छौँ। हस्, यहाँको महत्त्वपूर्ण यो समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु। हुन्छ, यो मौकामा अझ म फेरि पनि एक्सन फर नेपाल लगायत हाम्रो चाहिँ गाउँपालिकामा जसरी यो कोरोना भाइरस सङ्क्रमणको त हुन नदिनको निम्ति वास्तवमै हाम्रो जुन सपना छ महाकुलुङ कोरोना सङ्क्रमण मुक्त गाउँपालिका बनाउने हाम्रो जुन एउटा सपना हो त्यो सपनालाई पुरा गर्नको निम्ति त्यो जिम्मेवारीलाई चाहिँ पुरा गर्नको निम्ति जसरी सहयोग विभिन्न के भन्दा सङ्घ संस्था एक्सन फर नेपाल लगायतका चाहिँ विभिन्न सङ्घ संस्था जसरी सङ्घीय सरकार प्रदेश सरकार जिल्ला के भन्दा स्वास्थ्य कार्यालय समेतले सहयोग गरिराख्नु भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र यो जुन हाम्रो गाउँपालिकाको चाहिँ गतिविधिको बारेमा सामान्य जुन एउटा जानकारी के भन्दा गराउने चाहिँ अवसर दिनुभयो त्यसको निम्ति चाहिँ महाकुलुङ टेलिभिजन परिवार लगायतलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हजुर दर्शक महानुभावहरू यतिखेर एक्सन फर नेपालले महाकुलुङ गाउँपालिकालाई विशेष गरी महाकुलुङ गाउँपालिका भरिरहेको स्वास्थ्य कर्मीहरूको लागि पठाउनु भएको यो एउटा गिफ्ट सोरुम नै भन्नुपर्छ। नोभेल कोरोना भाइरस कोभिड-19 ले यतिखेर विश्व नै आक्रान्त भइरहेको अवस्थामा PPE सेटदेखि लिएर सबै थोक पठाइदिनु भएको छ। यसको विषयमा हामी यो अघि पनि जानकारी गरिसकेका थियौँ र यो चाहिँ PPE सेटदेखि लिएर के पठाउनु भएको छ सबै दृश्य यहाँलाई देखाउन लागिरहेका छौँ। हामीसँग स्वास्थ्य शाखा प्रमुख हाम्रो हरि आचार्यज्यू हुनुहुन्छ। के रहेछ सर त्यो एकचोटि देखाइदिनुहोस्। यो चाहिँ PPE सेट हो हैन, यसमा चाहिँ के भन्छ N95 मास्क हैन, त्यस्तै गरी सर्जिकल ग्लोभ्स, त्यस पछाडि चस्मा हैन, गगल्स, त्यस पछाडि यसमा चाहिँ अब योसँग सेट हुने गरी चाहिँ भित्र चाहिँ विभिन्न कपडाहरू पनि पठाएको छ। यो चाहिँ एउटा सेट हो। यो सेटले चाहिँ शरीरलाई ढाक्नको लागि, कोरोनालाई रोक्नको लागि चाहिँ के मद्दत गर्नेछ भन्ने आशा गरौँ। पक्कै पनि त्यस पछाडि यो चाहिँ भनेको खास गरी यो भनेको चाहिँ एकदम के भन्छ युज एन्ड थ्रो हैन, एकचोटि लगाउने। अनि त्यस पछाडि आवश्यकता पर्यो भने सकेसम्म आइसोलेसनमा भएको बिरामीहरूलाई हेर्नको लागि जुन चाहिँ सङ्क्रमित व्यक्तिहरू छन् भने त्यस्तो बेलामा चाहिँ यो PPE सेटहरू प्रयोग गर्ने। यदि सङ्क्रमित व्यक्तिहरू छैनन् तर जोखिमयुक्त ठाउँमा यस्ता गर्नको लागि चाहिँ यो युज एन्ड थ्रो एकचोटि प्रयोग गरेपछि फेरि पुनः चाहिँ शङ्कास्पद ठाउँहरूमा चाहिँ प्रयोग गर्न सकिन्छ। हजुर, त्यस्तो बेलामा चाहिँ यो गर्ने भनेर पठाएको छ। त्यस पछाडि एउटा थर्मल गन छ। यो थर्मल गन भयो। प्रत्येक स्वास्थ्य शाखालाई आएको थर्मल गन पनि यो सबै हाम्रो स्वास्थ्य संस्थाहरूलाई नै हो। हामी स्वास्थ्य शाखामा चाहिँ राख्दैनौँ, हामी सबै संस्थाहरूमै पठाउँछौँ। यो पनि सेम त्यही हो। यो चाहिँ टाउको र खुट्टामा लगाउने कपडा, यो भनौँ न सुज हो, सुज भनौँ न कभर हो यो हैन। यो चाहिँ त्यस पछाडि यो चाहिँ काम गर्ने जसले त्यहाँ काम गर्नुहुन्छ हाम्रो कार्यालय सहयोगीहरू उहाँहरूले लगाउने यो चाहिँ पन्जा हो। यो पनि संस्थाकै लागि हो, संस्थाकै लागि हो। त्यस पछाडि यो सेट चाहिँ हाम्रो जम्मा हामीलाई प्राप्त अनुसार यो अहिले मैले खोलेको कार्टुन भनेको चाहिँ महाकुलुङ गाउँपालिका प्राथमिक अस्पतालको लागि हो। र यो सेट चाहिँ कम्प्लिट सेट चाहिँ 6 सेट पठाएको छ। यो उहाँहरूलाई प्याकिङ भरै आएको हो। यो हामीलाई उहाँहरूले नै आधिकारिक रूपमा खोल्नुहोस् भनेपछि हामीले यो बल्ल खोलेका हौँ र यो जस्ताको तस्तै भोलि हामी उहाँहरूलाई चाहिँ यो हस्तान्तरण गर्छौँ अस्पताललाई। हजुर, अस्पताललाई हस्तान्तरण गर्छौँ। त्यस्तै गरी अर्को चाहिँ हाम्रो जुत्ता, यो सुज छ। यो सुज पनि यसमा जम्मा सुज चाहिँ हामीलाई आएको छ जम्मा 6 सेट रहेछ। सुज पनि अस्पतालको लागि, अस्पतालकै लागि हो हैन। त्यस्तै गरी हामीसँग यो चाहिँ हात धुनको लागि साबुन, जेल साबुन हो। यो चाहिँ ह्यान्ड वासर हैन हो। यो पनि हामीसँग प्राप्त छ। यो चाहिँ उहाँहरूले कति पठाउनु भएको छ भनेदेखि लिक्विड सोप 5 वटा सेट पठाउनु भएको छ। यो 5 सेट छ यो। त्यस्तै गरी अर्को चाहिँ हामीलाई पठाउनु भएको छ एक्जामिनेसन ग्लोभ्स भन्छौँ हामी, यो टप ग्लोभ्स पनि भन्छौँ यसलाई। यो चाहिँ हामीलाई उहाँहरूले ग्लोभ्स चाहिँ 4 वटा भनेको 400 पठाउनु भएको छ। जम्मा 4 बट्टा छ, एक वटा बट्टामा 100 हुन्छ, त्यसरी 400 यो पठाउनु भएको छ हैन। यो भयो एउटा संस्थाको लागि, यो भनेको यो प्राथमिक अस्पतालको लागि भयो। यो कासले प्रयोग गर्ने चाहिँ जम्मा 4 वटा भन्दा हामी पेयर भन्छौँ, जोडी 4 जोडी पठाउनु भएको छ। त्यस पछाडि हामीसँग एउटा चाहिँ ह्यान्ड सेनिटाइजर हो। यो चाहिँ हैन, यो सेनिटाइजर चाहिँ हामीलाई ग्यालनमा प्राप्त भएको छ। त्यो पनि देखाइदिनुहोस् चाहन्छु। यो यसमा चाहिँ 10 लिटर हुन्छ, 10 लिटरको ग्यालन। हजुर, यो चाहिँ जम्मा 4 वटा महाकुलुङ प्राथमिक अस्पतालको लागि 4 वटा छ भनेको 20 लिटर हैन त। 4 वटा हुँदा कि 10 चौको 40 लिटर पठाउनु भएको छ हैन। यो त्यस्तै गरी अर्को चाहिँ मास्क 1000 मास्क चाहिँ हामीले के भन्छौँ
सर्जिकल मास्क विशेष गरी त्यो 1000 पठाएको छ भने अर्को चाहिँ सर्जिकल ग्लोभ्स छ यो चाहिँ 2000 छ 2000 छ। यसरी पठाउनु भएको छ यो चाहिँ यति नि, यो चाहिँ प्राथमिक अस्पतालको लागि भयो। अस्पतालको लागि त्यस्तै गरी अन्य संस्थाहरूलाई पनि हजुर। क्रमशः अब अस्पताललाई अलिकति बढी र स्वास्थ्य संस्थाहरूलाई केही कम धेरै कम पनि छैन केही कम गरेर पठाउनु भएको छ तर प्रत्येक त्यहाँका स्वास्थ्य कर्मीदेखि लिएर कासलाई पनि सेट पुग्ने पिपी सेट चाहिँ आइपुगेको छ होइन हरि सर? अब यस्तो छ अहिले उहाँहरूले पठाएको चाहिँ कासलाई चाहिँ छ अथवा पिपी जुन मान्छे जुन ठाउँमा जोखिमयुक्त तरिकाले काम गर्ने स्वास्थ्य कर्मीहरूको लागि पिपी हो होइन र अरूको लागि त हामीले अगाडि पनि पठाइसकेका छौँ अन्य साथीहरूको लागि चाहिँ हामीले पहिल्यै पठाइसकेका छौँ त्यसो भएको हुनाले अब मलाई जहाँसम्म लाग्छ पहिला र अहिले गरेर लगभग करिबन हाम्रो यो सेटहरू चाहिँ पुग्छ भन्ने मेरो अनुमान छ आकलन छ होइन अब यसले कति महिना धान्न सक्छ कति महिना प्रयोग गर्न सकिन्छ त्यो त अब हेर्न पाएकै छ हाम्रो कोरोना कहिलेसम्म रहन्छ भन्ने पनि हामीलाई अब थाहा छैन अब पक्कै पनि यो आर्थिक वर्षसम्ममा पक्कै पनि यति सामानले यो आर्थिक वर्ष भनेको असारसम्म अथवा साउनसम्म जति हुन्छ हामी केही न केही हदसम्म गर्न सक्छौँ कि भन्ने हाम्रो सोच हो। हस् थ्याङ्क यू सो मच सर यहाँको महत्त्वपूर्ण जानकारीको लागि।